नेपालमा कोरोना संक्रमण तीव्र रूप में फैलिँदै पछिल्लो 24 घंटा में 641 जना में कोरोना पुष्टि। काठमाडौं उपत्यकामा मात्र 172 जना थपिए। विदेशबाट गरिँदै आएको नागरिकको उद्धार कार्य सरकारले आधा घटायो। अब दैनिक 500 जनामा मात्रै सीमित। निर्णय पुनर्विचार गर्न गैर आवासीय नेपालीको आग्रह। र काठमाडौं उपत्यका लगायत मुलुकभर कोरोना संक्रमणको जोखिम बढेसँगै शेयर बजारमा गिरावट। कारोबार रकम र शेयर संख्यामा भने सुधार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाउ, अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएको देखिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 12,247 जनाको पिसिआर विधिबाट परीक्षण गरिएकोमा 641 जनामा कोरोना पुष्टि भएको छ। जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 172 जना थपिएको मन्त्रालयले जनाएको छ। आइतबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जनामा कोरोना पुष्टि भएको बताउनुभयो। उहाँले पछिल्लो 24 घण्टामा प्रदेश नम्बर 1मा 958, गण्डकी प्रदेशमा 280, प्रदेश 5मा 821, कर्णाली प्रदेशमा 222 र सुदूरपश्चिम प्रदेशमा 782 जना सक्रिय संक्रमित रहेको जानकारी दिनुभयो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 26,660 पुगेको छ। आजको पिसिआर 12,247 गरी जम्मा 517,907 परीक्षण भएको छ। काठमाडौँ उपत्यकामा 172 जना, काठमाडौँमा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जना संक्रमित हुनुभएको छ। आज विगत 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो वृद्धिसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 104 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म 17,335 जना भाइरस मुक्त भएका छन्। यस्तै 500 बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा काठमाडौँ, मोरङ, पर्सा, रौतहट र महोत्तरी रहेका छन्। संक्रमण शून्य भएका जिल्लामा सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला रहेका छन्। श्रम गन्तव्यमा सङ्कटको सामना गरिरहेका 127,000 श्रमिक तत्काल नेपाल फर्कनुपर्ने अवस्था रहेको भए पनि सरकारले उद्धार कार्यलाई आधाले घटाउने तयारी गरेको छ। विदेशबाट उद्धारको काम गरिरहेको COVID-19 सङ्कट व्यवस्थापन समिति CCMC भदौ 1 उद्धार सङ्ख्यालाई घटाएर दैनिक 500 सीमित गर्ने भएको हो। सरकारले यसअघि दैनिक 1,000 सङ्ख्यामा उद्धार गर्दै आएको थियो। कोभिडको कारण श्रम गन्तव्य मुलुकबाट तत्काल 127,000 श्रमिक नेपाल फर्किनुपर्ने अवस्थामा रहेको सरकारी तथ्याङ्कले नै देखाइरहेको बेला सरकारले भने उद्धार कार्यलाई आधाले घटाउने तयारी गरेको छ। वैदेशिक रोजगार बोर्डका अनुसार हाल कुल 407,000 श्रमिक नेपाल फर्कन चाहेका छन्। यो सङ्ख्या गैर श्रमिक बाहेकका नेपाल फर्कनेको मात्र हो। सरकारले आफै 407,000 नेपाल फर्कने अवस्थामा 127,000 तत्काल फर्कने अवस्था रहेको र 280,000 कोभिडका कारण रोजगारी गुमाएर नेपाल फर्कने प्रारम्भिक अनुमान गरेको थियो। परराष्ट्र मन्त्रालयले पनि 210,871 जनालाई तत्काल उद्धार गरी ल्याउनुपर्ने र त्यसबाहेक 377,000 जना नेपाल आउने अवस्थामा रहेका तथ्याङ्क सार्वजनिक गरेको थियो। यसरी सरकारी निकायबीच तथ्याङ्कमै सही अध्ययन गर्न नसक्दा उद्धार कार्य भने व्यवस्थित हुन सकेको छैन। झन् त्यसैमा उद्धार सङ्ख्या कटौती गर्दा सङ्कटमा रहेका नागरिकहरूको विचल्ली हुने
जानकारहरू बताउँछन्। गैर आवासीय नेपाली संघ एनआरएनएले समेत उक्त निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गरेको छ। एनआरएनएले सरकारको निर्णयले उद्धार कार्यमा समस्या हुने भन्दै उक्त अभियानलाई तीव्र गतिमा अगाडि बढाउन माग समेत गरेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या ह्वात्तै बढेसँगै शेयर बजारमा ठूलो गिरावट आउन थालेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा साताको पहिलो दिन पनि दोहोरो अङ्कको गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 17.33 अङ्कले घटेर 1391.46 अङ्कमा ओर्लिएको छ। शुक्रबार शेयर बजारमा 16.53 अङ्कको गिरावट आएको थियो। काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या ह्वात्तै बढेसँगै शेयर बजारमा ठूलो गिरावट आउन थालेको हो। आइतबार शेयर बजारमा गिरावट आए पनि कारोबार रकम र शेयर संख्यामा भने बिहिबारको तुलनामा सुधार आएको छ। आज दिनभर 185 कम्पनीका 43,71,000 कित्ता शेयर 1,25,59,00,000 रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। बिहिबार 34,00,000 कित्ता शेयरको 1,07,00,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै कारोबारमा आएका मध्ये व्यापार समूहको बाहेक सबै समूहको परिसूचकमा गिरावट आएको छ। व्यापार समूहको परिसूचक 10.95 अङ्कले बढेको छ। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 76.87 अङ्कले घटेको छ। आज कुनै पनि कम्पनीको 10 करोडमाथि कारोबार भएको छैन। नेपाल बैङ्क लिमिटेडको सबैभन्दा धेरै 8,14,00,000 रुपियाँको मात्रै कारोबार भएको छ। साधना लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन् भने आँखुखोला जलविद्युत कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै पछिल्लो 24 घण्टामा 641 जनामा कोरोना पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 172 जना थप। विदेशबाट गरिँदै आएको नागरिकको उद्धार कार्य सरकारले आधा घटायो। अब दैनिक 500 जनामा मात्रै सीमित। निर्णय पुनर्विचार गर्न गैर आवासीय नेपालीको आग्रह। र काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोना संक्रमणको जोखिम बढेसँगै शेयर बजारमा गिरावट। कारोबार रकम र शेयर संख्यामा भने सुधार।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।